विदेश में लाखों को कमाई छाडेर नेपालमा कुखुरा पालन मासिक 1 करोड़ को कारोबार। म 15 वर्ष साउदी अरब को खाड़ी में पसीना पसीना गराएँ। मेरो जवानी का मेन पसीना मैं खाड़ी में बगाएँ। मैं 1 लाख 1.25 लाख रुपये कमाउँथे। जति कमाए पनि एउटा अर्काको गुलामी भने गुलामी हो। 9,500 कुखुरा छन् र हाम्रो अब 9,000 अंडा झर्दाखेरि 80-90 लाख रुपैयाँ दैनिक कारोबार हुन्छ। कुनै महिनामा हाम्रो करोड पुग्छ भने। दर्शक वृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शक वृन्द, यति बेला म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 को 3 थुप्रे भन्ने ठाउँमा आएको छु। पछाडि देखिएको यी टहरामा 9,500 लेयर्स कुखुरा पालिएको छ। यहाँ 10 जनाको समूह मिलेर लेयर्स कुखुरा फार्म सञ्चालन गरिरहनु भएको छ। $2071 सालमा 60 लाखबाट सुरु गरिएको यो फार्म अहिलेसम्म 2.5 करोडको लगानीमा पुगेको छ। अहिलेसम्मको सबै संरचनाहरू र कुखुराका चल्लादेखि लिएर कुखुराका माउहरूदेखि लिएर यहाँको चाहिँ जुन व्यवस्थापकीय पक्ष छ, यो सबै लगानी हिसाब गर्दा हामीहरू 2.5 करोडको लगानीमा अहिले पुगिसकेका छौँ। यहाँ कुखुरा मात्र होइन, माछा, तरकारी र फलफुलहरू छन्। सुरुवाती लेयर्स कुखुरा, अन्डा उत्पादन गर्ने कुखुरा हामीले सुरु गरियो। सुरुमा हामीहरू साथीहरू मिलेर एउटा खोर बनायौँ, बस्ने जग्गा एउटा अफिस कार्यालय बनायौँ र चाहिँ नि आस्ते आस्ते हामीले चाहिँ नि माछा पोखरी बनायौँ, तरकारी खेतीको लागि टनेल बनायौँ, टमाटर उत्पादन गऱ्यौँ, अरू तरकारीहरू उत्पादन गरियो, तोरी लगाउने व्यवस्था गऱ्यौँ, गहुँ लगाउने व्यवस्था गऱ्यौँ र धान खेती पनि हामीले गरिराखेका छौँ। केही गर्ने उत्साह र काम गर्ने जाँगर भयो भने नेपालमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण यी युवाहरूले प्रस्तुत गर्नुभएको छ। विदेशमा गएर जति दुःख गरेर जति कमाए पनि विदेशको पैसा भनेको पानीको भल जस्तो रहेछ जस्तो लाग्छ मलाई। सानै उमेरमा विदेशतिर गइयो, विदेशबाट आइयो, फर्कियो। यस्तै गरेर साथीभाइहरू पनि कोही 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 को इच्छा छ आफ्नो केही गर्ने, नेपालमा केही गर्ने उ छ भने 2-4 पैसा विदेशमा हुनुहुन्छ भने 2-4 पैसा लिएर आउनुहोस् र आफ्नै माटोमा आफ्नै जमिनमा दुःख गरौँ, मेहनत गरौँ, गरेपछि हुँदो रहेछ भन्ने मलाई एउटा पुष्टि भएको छ। अहिले आउनुहोस् आफ्नै देशमा सुन फलाएर देखाउँ भन्ने मेरो आशा राखेको छु। व्यवसाय जागिर होइन, महिना मर्यो कि तलब पाक्यो। व्यवसायमा कहिलेकाहीँ घाटा पनि बेहोर्नुपर्छ। व्यवसाय हो, व्यवसायमा हामीहरू एकपटक घाटा खाँदैमा चाहिँ आत्यौँ भने भोलि त्यस्तो राम्रो अवसर चाहिँ फेरि भेटाउन सकिन्न भन्ने हिसाबले यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो 40-50 लाखको घाटा बेहोर्दा पनि हामीहरू हार नखाइकन अगाडि बढ्यौँ। र यी युवाहरूले 1 वर्षमै 40-50 लाखको घाटा बेहोरेको पनि उदाहरण छ। बीचमा हामीले अलिकति धोका पनि खायौँ। 4,4500 कुखुरा मरे अन्डा पार्न ठिक्क भएको अवस्थामा र 40-50 लाख रुपियाँ घाटा पनि खायौँ। व्यापार भन्ने कुरो कहिले नाफा कहिले घाटा त हुन्छ नै भनेर हामीले त्यति ठुलो घाटा सहँदा सहँदै पनि हामीले हरेस खाएनौँ। एउटै असफलताबाट आत्तिएर पछाडि नहट्यो भने सफलता मिल्छ भन्ने उदाहरण पनि हो यो। यस फर्ममा उस्तै विशेष फर्ममा देखाउनै पर्ने मान्छे आइपार इन्ट्री प्रवेश गराउँछौँ। प्रवेश गराउँदाखेरि हामीले भिरकुन कम्ब्याट स्प्रे गरेर मात्र खोरभित्र प्रवेश गर्छौँ। यी युवाहरूलाई काममा ऊर्जा दिन पाडिनी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गुनाखर अधिकारी यस कृषि फर्मको सेयर सदस्य हुनुहुन्छ। म चाहिँ आफै एउटा किसानको छोरो भएको हुनाले र हामीहरू अहिपछि त म वडा अध्यक्ष भएको हुनाले वडा कार्यालय र जनताका सेवाहरूमा चाहिँ दौडधुप गर्नुपर्ने हुन्छ र शनिबार अलिक फुर्सद भएको बेलामा म आफू प्रत्येक शनिबार झरेर यहाँ पनि हामीहरूले चाहिँ के कस्तो भइरहेको छ आफूहरू पनि काममा चाहिँ सहयोग गरेर साथीहरूलाई विभिन्न कामहरूमा हामीले खोप भ्याक्सिन दिनेदेखि लिएर अनि तरकारी लगाउने बेलामा अनि पछि गएर कुखुराहरूलाई ठुलो समस्या परेको बेलामा हामीहरू प्रत्येक शनिबार आएर अनि काम गर्ने र यहाँको हिसाब किताब गर्ने सबै कुराहरू हामी गर्दै अगाडि बढिरहेका छौँ। नेपालमै गर्न सक्यो भने सुन फलाउन सकिन्छ भन्ने यी युवाहरूको सफलताको कथा प्रस्तुत गर्नको लागि यति बेला म अर्घाखाँचीको शिवालय पोल्ट्री फार्ममा आएको छु। बाँकी यो भिडियोमा। नमस्कार, मेरो नाम गुनाखर अधिकारी, पाडिनी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष। र श्री शिवालय पोल्ट्री फार्म को अध्यक्ष है। हमी 2071 साल मंसिर 1 गतेदेखि सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 को यो खुकुरे फाँट में करीब 32 रोपनी जग्गा भाड़ा में लिएर पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का समाजसेवी व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र विदेशबाट फर्किएका युवा साथीहरूलाई सँगै लिएर यो शिवालय पोल्ट्री फार्म स्थापना गर्यौं र मंसिरदेखि हामीहरूले चाहिँ यसको संरचनाहरू पूर्वाधार निर्माण गर्न सुरु गर्यौं र चैतको 27 गते हामीले पहिलो पटक 2071 साल चैतको 27 गते पहिलो पटक करिब 3500 यो लेयर्स कुखुराका चल्लाहरू राखेर यो शिवालय पोल्ट्री फार्मको सुरुवात गर्यौं। हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का कति 9 जना 8 जना र 1 जना हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का सदस्य र 1 जना चाहिँ हाम्रो छिमेकी गुल्मी जिल्ला रसुङ्गा नगरपालिकाका 1 जना सहित मिलेर 10 जना साथीहरू मिलेर यो शिवालय पोल्ट्री फार्म स्थापना गर्यौं र 71 सालको मंसिरदेखि जग्गा भाडामा लिएर चैत्रबाट कुखुराका चल्लाहरू राखेर हामीहरूले अन्डा उत्पादन गर्ने कुखुराहरूको एउटा ठुलो स्केलमा चाहिँ पोल्ट्री फार्म स्थापना गर्ने भनेर हामीहरू यहाँका अगुवा साथीहरू र विदेशबाट फर्किएका हाम्रा 4 जना साथीहरूलाई बसेर छलफल गर्यौं र हामीहरू सुरुमा यो पोल्ट्री फार्म र यो अन्डा फार्म स्थापना गर्नका लागि हामीहरूले यो पणेनामा स्थापना गरिएको एउटा फार्म थियो, त्यहाँ पनि गएर अनुगमन गर्यौं, एकदेख हेर्यौं र त्यसको आधारमा अन्यत्र विभिन्न ठाउँमा गएर यो व्यवसायको अवस्था हेरेर हामीहरूले यसको परिकल्पना गरेर र अर्घाखाँची जिल्लामा यो अन्डा उत्पादन गर्ने कुखुरा फार्म त्यति बेला खासै थिएन र हामीहरूले लगभग पहिलो पटक नै यो जिल्लामा चाहिँ यो फार्म स्थापना गरेर जिल्लावासीहरूलाई हाम्रै उत्पादन खुवाउनुपर्छ भन्ने उद्देश्यका साथ यो फार्मको स्थापना गर्यौं र यो फार्म स्थापना गरिसकेपछि हामीहरूले पहिलो वर्ष एउटा भवन बनायौं र 3500 कुखुरा राख्यौं, त्यसैगरी दोस्रो वर्ष अर्को भवन बनायौं र 3200 कुखुरा थप्यौं र त्यसपछि फेरि 2 वर्षपछि हामीहरूले 5000 कुखुरा अट्ने सबभन्दा ठुलो फार्म स्थापना गर्यौं र करिब 1 करोड 12 लाख को लगानीमा हामीहरूले यो फार्म स्थापना गरेका हौं। सुरुमा हामीहरूले प्रत्येक शेयर 5 लाख रुपैयाँको दरले चाहिँ रकम जम्मा गर्यौं र त्यसबाट चाहिँ एउटा संरचनाबाट सुरु गरिसकेपछि अनि हामीहरूले बिस्तारै थप्दै थप्दै राष्ट्रिय वाणिज्य बैंकबाट पनि हामीले यो कृषि लोन लिने अवसर पायौं, त्यसैगरी हाम्रो गाउँमै रहेको एउटा सहकारीबाट पनि ऋण लिएर र आफ्नो लगानी समेत संयुक्त रूपमा गरेर यो फार्म चाहिँ अगाडि बढायौं र हामीहरू यो गर्दै जाँदा सुरुमा हामीहरूलाई अत्यन्तै हौसला पनि भयो र अब म फेरि आफै एउटा अध्यक्ष भएको नाताले राजनीतिक कर्मी भएको नाताले पनि हामी आफैले चाहिँ केही गरेर देखाउन सक्यौं भने बल्ल हाम्रा जनताहरूलाई दाजुभाइहरूलाई चाहिँ आफ्नै स्वदेशमा केही यो कृषि व्यवसायतर्फ उन्मुख गराएर उत्पादनका क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई अग्रसर गराएर अगाडि बढाउन सकिन्छ र सबै जनताहरूले चाहिँ काम गरेर मात्रै हामीहरूले चाहिँ हाम्रो समृद्धि चाहिँ हासिल गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा यो फार्म स्थापना गरिएको हो र त्यसमा हाम्रा विदेशबाट आएका साथीहरूलाई चाहिँ हामीहरूले यहाँ दैनिक सधैँ यो रेखदेख गर्ने, यसको व्यवस्थापन गर्ने जिम्मा दिएर उहाँहरूले केही हाम्रै सदस्यहरूबाटै यो सञ्चालन गरिरहेका छौं। बाहिरी कर्मचारी भन्दा पनि आफ्नै शेयर सदस्यहरूबाट श्रम गर्ने र काम गर्ने अनि यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउने लक्ष्य राखेका थियौं र त्यो लक्ष्य अनुसार अगाडि बढ्दै गयौं र यहाँ हामीले विभिन्न तरकारी खेतीहरू, टमाटर खेतीहरू पनि सुरुमा गर्यौं र त्यसबाट पनि केही आम्दानी भएको थियो र पछि हामीहरू यो गर्दै जाँदा बीचमा चाहिँ यो अलिकति यो कृषि फार्म भनेको अलिकति कच्चा कार्यक्रम भएको हुँदा र यसमा हामीहरूले अलिकति घाटा पनि बेहोर्नु पर्यो, ठुलो क्षति पनि बेहोर्नु पर्यो। 1 वर्ष हाम्रो फार्ममा चाहिँ करिब 5000 अन्डा दिने अवस्थामा पुगेका कुखुराहरू मरे र ती मरिसकेपछि हामीहरूले लगभग करिब 40-50 लाखको घाटा बेहोर्नु पर्यो र त्यो घाटा बेहोर्दा पनि हामी शेयर सदस्यहरू, हामी यो सञ्चालन कर्मीहरू निरुत्साहित भएनौं, किन भन्दा व्यवसाय हो, व्यवसायमा हामीहरू एकपटक घाटा खाँदैमा चाहिँ आत्यौं भने भोलि त्यस्तो राम्रो अवसर चाहिँ फेरि भेटाउन सकिन्न भन्ने हिसाबले यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो 40-50 लाखको घाटा बेहोर्दा पनि हामीहरू हार नखाइकन अगाडि बढ्यौं र फेरि पुनः हामीहरू अब त्यो 40-50 लाखको घाटालाई एउटा स्थिरतामा अब त्यसलाई मेकअप गर्ने गरी अगाडि बढिरहेका छौं र अहिले हाम्रो फार्ममा करिब 8500 कुखुराहरू छन् र 8500 कुखुराहरू मध्ये 4000 कुखुराले चाहिँ हाम्रो अहिले अन्डा दिइरहेका छन् र 5000 कुखुरा चाहिँ अब अन्डा दिने अवस्थामा अगाडि बढिरहेका छन् र केही अन्डा झर्न सुरु गरिरहेको छ र यो यसको बजार क्षेत्र भनेको हामीले अहिलेसम्म अर्घाखाँची भन्दा बाहिर खासै पठाएका छैनौं र कहिलेकाहीँ गुल्मी जिल्लामा पनि तम्घास रेसुङ्गा नगरपालिकामा जाने गर्थ्यो र यो विशेष गरेर हाम्रो बजार क्षेत्र छिमेकी जिल्ला पाल्पा गुल्मी र अर्घाखाँचीमै हाम्रो अन्डा खपत भएको छ र अहिले त अझ हामीहरूले यहाँ अन्डा पुर्याउन सकिरहेका छैनौं किनकि बजारमा चाहिँ अब विभिन्न कारणले यो कोभिड-19 का कारणले अनि विभिन्न रोगका कारणले व्यवसायीहरू धेरै धराशायी भइरहेका छन् र त्यस्तो अवस्थामा पनि हामीले यसलाई टिकाइराखेर हामीहरूले बजारको मागलाई पूरा गर्न सफल भएका छौं र यसमा हाम्रो जुन लगानीकर्ताहरूको अहिलेसम्म 71 सालदेखि अहिले यो 77 सालसम्म हामी आइपुगेका छौं र हामीहरूले यो 32 रोपनी जग्गा भाडामा लिएर 15 वर्षका लागि करारमा लिएर फर्म सञ्चालन गरेका हौं र सबैको एक माना एकताका साथ यो फर्मका लगानीकर्ताहरू अहिलेसम्म हामीहरू एकीकृत भएर अगाडि बढिरहेका छौं र यसबाट सफलता पाउने आशामा पनि छौं र म सबै हाम्रा अर्घाखाँची जिल्लावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि कृषि व्यवसायतर्फ हामी उन्मुख भयौं भने हाम्रो नेपालको जुन उत्पादनले हाम्रो कृषि क्षेत्र अझै धान्न सकिरहेको छैन त्यसले गर्दा हामीहरू विदेश जानुभन्दा अर्काको देशमा जानुभन्दा यही आफ्नै स्वदेशमै आफ्नै घर परिवारसँग बसेर रमाएर अनि केही गर्न सक्यौं भने हाम्रो आर्थिक वृद्धि दर हाम्रो आय स्तर र जुन नेपाल सरकारले लक्ष्य राखेको समृद्धिका कुराहरू छन् त्यसतर्फ पनि उन्मुख हुने हिसाबले हामीहरूले यो फर्म सञ्चालन गरेका छौं र अहिलेसम्म हामीहरू सन्तोषजनकै छौं। त्यति बढी नाफा आर्जन गरेर हामीहरूले घर पैसा लान नसके पनि हामी यो व्यवसायबाट खुसी नै छौं र अझै मैले अरु दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफूले पनि केही गर्नुपर्छ तपाईहरुले पनि यो हामीले गरेको उदाहरण देखेर पनि यो कृषि व्यवसायतिर चाहिँ उन्मुख हुनुपर्छ भन्ने उद्देश्यका साथ पाणिनी गाउँपालिका सन्धिखर्क नगरपालिकाका कृषक दाजुभाइहरूले हामीहरूले यो फर्म स्थापना गरिसकेपछि थुप्रै फर्महरु स्थापना गर्दै जानु भएको छ र यो फर्मले हाम्रा कारणले चाहिँ धेरै किसान दाजुभाइहरूलाई प्रेरणा मिलेको छ र अब यो व्यवसायतर्फ उन्मुख हुनुपर्छ भनेर चाहिँ उहाँहरु लागिरहनु भएको छ। हाम्रो लक्ष्य भनेको हामीले मात्रै यो व्यवसाय गर्नुभन्दा पनि अरू पनि यो व्यवसायतर्फ आकर्षण हुन् भन्ने हिसाबले हामीले यो शिक्षाको रूपमा एउटा उदाहरणको रूपमा गाउँमा दिएका छौं। त्यसले गर्दा हामीहरू यसमा टोटल लगानी चाहिँ हाम्रो अहिलेसम्मको सबै संरचनाहरू र कुखुराका चल्लादेखि लिएर कुखुराका माउहरूदेखि लिएर यहाँको चाहिँ जुन व्यवस्थापकीय पक्ष छ यो सबै लगानी हिसाब गर्दा हामीहरू 2.5 करोडको लगानीमा अहिले पुगिसकेका छौं र यसमा हामीले राष्ट्रिय वाणिज्य बैंकबाट पनि ऋण लिएका छौं सहकारीबाट पनि ऋण लिएका छौं र केही लगानी गरेर हामीहरूले यो फर्म सञ्चालन गरेका छौं र अहिले हाम्रो दैनिक कारोबार लगभग 40 देखि 60 हजारको हाम्रो यहाँ अन्डा बिक्री हुन्छ र त्यसमा हाम्रा यहाँ बस्ने हाम्रा चाहिँ शेयर सदस्यहरूलाई हामीले तलबको पनि छुट्टै व्यवस्था गरेका छौं र उहाँहरूको नाफा छुट्टै हुन्छ भने उहाँहरूले काम गरे बाबत पाउने तलब पनि छुट्टै हुन्छ अनि त्यसरी अगाडि बढाइरहेका छौं र अहिले हामीहरूले यो समय चाहिँ केही राम्रो छ कहिलेकाहीँ यो अन्डाको व्यवसाय फेरि अत्यन्तै अन्डाको रेट तल खसेर हाम्रो दाना किन्ने अवस्था समेत किन्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यस्तो अवस्थामा पनि हामीहरूले टिकेर गर्न सक्यौं भने बेला बेलामा हुने अवसरहरूबाट फाइदा लिन सकिन्छ अन्यथा हामी त्यही घाटाको बेलामा अब अन्डाको रेट अत्यन्तै तल हुने न्यून हुने र दानाको रेट अत्यन्तै महँगो हुँदा र औषधि उपचारदेखि लिएर सबै यसको व्यवस्थापकीय खर्च जोड्दा चाहिँ कहिलेकाहीँ घाटामा पनि पुग्ने अवस्था हुन्छ। कुनै महिनामा हामी घाटा पनि बेहोर्छौं र कुनै महिनामा फाइदा पनि हुन्छ र यसरी समग्रमा हामीहरूले यसलाई फाइदामै पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेका छौं। अनि अब यही हाम्रो शिवालय पोल्ट्री फार्म देखेर चाहिँ धेरै साथीहरूले चाहिँ अरु फर्महरु पनि स्थापना गर्नुभएको छ तरकारी फर्महरु अन्डा के अरे ब्रोइलर्स फर्महरु लोकल कुखुराको फर्महरु अनि पाडा फर्महरु बाख्रा फर्महरु अहिले चाहिँ अत्यन्तै अर्घाखाँची जिल्लामा चाहिँ यो स्थापना गर्ने गति तीव्र रूपमा अगाडि बढिरहेको छ र यसमा चाहिँ सरकारले पनि म आफै स्थानीय सरकारको वडा अध्यक्ष भएको हैसियतले पनि अब यस्ता व्यवसायहरूलाई अलिकति प्रमोट गरेर उहाँहरूलाई हामीले चाहिँ आर्थिक साझेदारीमा सपोर्ट गरेर अगाडि बढाउन सक्यौं भने हाम्रो देशले मागेको उत्पादन यही हाम्रो देशले चाहिँ पुर्याउन सक्छ भन्ने लक्ष्यका साथ अहिले लगभग चाहिँ अन्डामा हाम्रो देश आत्मनिर्भर पनि भइसकेको छ र अब हामीहरू लोकल कुखुरा बाख्राहरूमा पनि आत्मनिर्भर बनाउन सकेर किसानहरूलाई यसतर्फ चाहिँ प्रोत्साहन गर्न सक्यौं भने हामी पक्कै सफल हुन्छौं र हाम्रो जुन सरकारले राखेको लक्ष्य पनि पूरा हुन्छ सुखी नेपाली समृद्ध नेपालको सपना पनि पूरा हुनेछ भन्ने आशाका साथ हामीहरूले यो व्यवसायमा अगाडि बढिरहेका छौं। म चाहिँ आफै एउटा किसानको छोरो भएको हुनाले र हामीहरू अएपछि त म वडा अध्यक्ष भएको हुनाले वडा कार्यालय र जनताका सेवाहरुमा चाहिँ दौडधुप गर्नुपर्ने हुन्छ र शनिबार अलि फुर्सद भएको बेलामा म आफू प्रत्येक शनिबार झरेर यहाँ पनि हामीहरुले चाहिँ के कस्तो भइरहेको छ आफूहरु पनि काममा चाहिँ सहयोग गरेर साथीहरुलाई विभिन्न कामहरुमा हामीले खोप भ्याक्सिन दिनेदेखि लिएर अनि तरकारी लगाउने बेलामा अनि पछि गएर कुखुराहरुलाई ठूलो समस्या परेको बेलामा हामीहरु प्रत्येक शनिबार आएर अनि काम गर्ने र यहाँको हिसाब किताब गर्ने सबै कुराहरु हामी गर्दै अगाडि बढिरहेका छौं। नमस्कार, म पद्म बहादुर श्रेष्ठ प्रधान इस शिवालय पोल्ट्री फार्म को उपाध्यक्ष को हैसियतले र यहाँको चाहिने देखरेख सम्बन्धीमा म चाहिने सकभर हप्तावार नभई चाहिने 10 दिन 15 दिन को बीच में एकचोटी आएर साथीभाइहरुसँग परामर्श गर्छु र हामीले सुरुमा गाँव को विकास कसरी गर्ने। हुन त हामी सबै नेपाली किसान हौ धेरै जसो र किसानका छोरा भएको नाताले हामीले चाहिँ नि केही कृषि पदार्थहरू कृषिजन्य सामग्री तयार गरेर गाउँलाई र जनतालाई खुवाउने उद्देश्यका साथ जस्तो हाम्रा दाजुभाइहरू विदेशमा धेरै वर्ष बसेर विदेशको माटोमा तकलीफ गर्नुभन्दा आफ्नै स्वदेशमा आएर केही गर्ने उद्देश्य राखेर साथीभाइहरु पनि आउनुभयो। म पनि इन्डियामा 36 वर्ष जागिर गरेँ। जागिर गरेर बुढेसकालमा चाहिँ नि आएर साथीहरुको साथमा लागेर अनि यो चाहिँ नि सन्धिखर्क नगरपालिका 4 नम्बर वडाको 3 थुपुरे भन्ने ठाउँमा आएर चाहिँ नि 32 रोपनी जग्गा हामीले भाडामा लिएर यसमा चाहिँ नि एउटा सुरुवाती लेयर्स कुखुरा अन्डा उत्पादन गर्ने कुखुरा हामीले सुरु गरियो। सुरुमा हामीहरु साथीहरु मिलेर एउटा खोर बनायौं, बस्ने जग्गा एउटा अफिस कार्यालय बनायौं र चाहिँ नि आस्ते आस्ते हामीले चाहिँ नि माछा पोखरी बनायौं, तरकारी खेतीको लागि टनेल बनायौं, टमाटर उत्पादन गर्यौं, अरु तरकारीहरु उत्पादन गरियो, तोरी लगाउने व्यवस्था गर्यौं, गहुँ लगाउने व्यवस्था गर्यौं र धान खेती पनि हामीले गरिराखेका छौं। आज चाहिँ नि हाम्रो उद्देश्य भनेको देशलाई केही न केही दिउँ। म चाहिँ नि देशमा जन्मिसकेपछि म देशबाट के पाउँछु भन्दा पनि म देशलाई के दिन सक्छु, राष्ट्रलाई मैले चाहिँ नि के गर्न सक्छु भन्ने उद्देश्यका साथ हामी लागि परेका हौं र चाहिँ नि यसको लागि हामीहरु किसान एउटा चाहिँ नि यस्तो चाहिँ नि व्यक्ति हो जसले कि आफूले चाहिँ नि 24 घण्टा घोटिएर जनता को चाहिने पेट भर्न सक्छ। त्यही उद्देश्यका साथ हामीहरु पनि यसमा लागि परेका छौं र मेरा चाहिने साथीहरु सबै मिलेर एक मतका साथ हामीहरुले सारा काम गरिराखेका छौं र चाहिँ हाम्रो उद्देश्य भनेको दैनिक कम्तिमा पनि 10,000 अन्डा उत्पादन गर्ने हाम्रो लक्ष्य थियो र त्यसमा हामीहरु पूरा सफलता हुन सकेका छैनौं तर बिस्तारै हामीहरु गर्दै छौं। अहिलेको हालतमा पनि हामीहरुसँग 9,000 भन्दा धेरै नै कुखुरा छन् जसबाट हामीसँग 4,000 कुखुराले अन्डा पहिलेदेखि दिइराखेका छन् भने अरू 5,000 कुखुराले पनि अन्डा दिन सुरु गरिसकेका छन् जो कि हाम्रो 15-20 दिनभित्र टोटल्ली दैनिक 8,000 साढे 8,000 अन्डा हामीले चाहिँ दैनिक उत्पादन गर्न सक्छौं र जो हामीले उत्पादन गरेका अन्डाहरू बजारमा पठाएर जसले अन्डाको इच्छुक छ उसलाई चाहिँ पूरा गर्ने हाम्रो उद्देश्य हो र चाहिँ हामीहरुले आफूले चाहिँ तकलीफ गरेर अर्कालाई चाहिँ केही देखाउँ भन्ने एउटा उदाहरणको लागि हामीहरु खटी परेका छौं। हुन त म अहिले बुढो भइसके 68 वर्षको उमेरमा पनि म चाहिँ यस फार्ममा आएर फार्मको रेखदेख साथीहरुसँग मिलेर काम क्रियाकलाप गर्नको लागि म तत्पर छु, म बेग गर्दैन र चाहिँ हाम्रा नेताहरुले भाषण गर्नुहुन्छ हामी स्वाभिमानी नेपाली। स्वाभिमानी हामी कसरी भयो, हामीसँग उत्पादन गर्ने क्षमता के छ, हामीसँग कल कारखाना के छ, हामीले कृषि पेशामा के गर्न सकेका छौं र हामीले जनतालाई कसरी राहत गरिसकेका छौं, बेरोजगारीलाई रोजगार के दिएका छौं भन्ने हाम्रो सरकारका चाहिँ नेताहरुमा पनि त्यो हुनु पर्यो जो कि हामीले एउटा चाहिँ सानो आफ्नो 8-10 जना दाजुभाइहरु हामीहरु मिलेर कमसेकम 6-7 जनाको लागि हामीले चाहिँ रोजगारी दिइराखेका छौं। यो रोजगारी भनेको हामी चाहिँ एउटा किसान आफै चाहिँ मिलेर यति गर्न सक्यौं भने सरकारले पनि केही कल कारखानाहरु दिएर कृषिलाई अरु प्रोत्साहन दिएर अगाडि बढाइदिनुहुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो भन्दै म आज हजुरहरुबाट ओझेल हुन चाहे। हस्, धन्यवाद, नमस्कार। नमस्कार, म पुनराम भुषाल यस शिवालय पोल्ट्री फार्मको शेयर सदस्य साथै म फार्मको इन्चार्जको रूपमा काम गर्दै आएको छु। पहिला 5 वर्षको रोजगारी कतारमा काम गरेर आएपछि वहाँ 50-60 हजार जति कमाए पनि अरूको देशमा केही गरेर धेरै पैसा कमाउन भन्दा आफ्नो देशमा आएर थोरै पैसा भए पनि आफ्नै देशमा, आफ्नै धरतीमा, आफ्नै माटोमा केही गरौँ भन्ने उत्साह जागेर हामी 10 जना साथीभाइ मिलेर यस शिवालय पोल्ट्री फार्म गर्ने भनेर सरसल्लाह गरेर एउटा फार्म खोलियो र यस फार्ममा म इन्चार्जको रूपमा काम गरेँ। दैनिक बिहान 6 बजेदेखि राति 7-8 बजे तक खटेर हामी खटेर साथीभाइसँग केही हुन्छ गर्नुपर्छ भन्ने अरू जनतालाई पनि देखाउँ भन्ने उद्देश्यले खटेर केही गरेपछि आफ्नै धरतीमा पनि, आफ्नै माटोमा पनि हुने रहेछ भन्ने प्रोत्साहन हौसला सहित गरौँ भनेर यो फार्म गरेको। यस फार्ममा उस्तै विशेष फार्ममा देखाउनै पर्ने मानिस व्यापार इन्ट्री प्रवेश गराउँछौँ। प्रवेश गराउँदाखेरि हामीले भिरकुन कम्ब्याट स्प्रे गरेर मात्र खोरभित्र प्रवेश गर्छौँ र यो कुखुरा पालन यस्तो क्षेत्र हो जो पाइ बाहिरको मान्छे आए त्यसको शरीरमा पनि रोगहरू आउन सक्छ। त्यसलाई निर्मूल गर्नको लागि भिरकुन पानी, चुना सबैमा खुट्टा चोबेर मात्र भित्र जाने गर्छौँ। अरू कुरा सबै साथीभाइहरूले पहिले भनिसक्नुभयो, यसभन्दा अरू भन्नु मैले केही छैन। हस्त, नमस्कार। नमस्कार, म नमराज नेउपाने शिवालय पोल्ट्री फार्मको शेयर सदस्य प्लस कर्मचारी। म धेरै वर्षदेखि विदेशमा बिताएर 4-5 वर्ष साउदी अरबको खाडीमा गएर काम गरेँ। वहाँ गएर 40-50 हजार रुपियाँको पैसा कमाउने मौका मिलेको थियो, तर 4-5 वर्षपछि अलिकति केही पैसा जुगाड गरेर मैले आफ्नै देशमा गएर केही गरौँ न त भनेर नेपाल फर्किएँ। नेपालमा पनि केही गरेपछि हुँदो रहेछ भन्ने अहिले पुष्टि भएको छ। पहिला हामीले 3500 कुखुरादेखि सुरुवात गऱ्यौँ। सबै दाजुभाइहरू, बुवाहरू, अङ्कलहरू सबैजना मिलेर, गाउँकै सबैजना मिलेर सुरुवात गऱ्यौँ। अहिले बिचमा हामीले अलिकति धोका पनि खायौँ। 4,4500 कुखुरा मरे अन्डा पार्न ठिक्क भएको अवस्थामा र 40-50 लाख रुपियाँ घाटा पनि खायौँ। व्यापार भन्ने कुरो कहिले नाफा कहिले घाटा त हुन्छ नै भनेर हामीले त्यति ठुलो घाटा सहँदै पनि हामीले हरेस खाएनौँ र अहिले आएर त्यसैलाई परिपूर्ति गर्दै गर्दै गइरहेका छौँ। पहिला सुरुमा एउटा भवन बनाएका थियौँ, त्यसपछि 1 वर्षपछि अर्को भवन बनायौँ, त्यसपछि 2 वर्षपछि फेरि अर्को 5,000 अट्ने ठुलो भवन बनायौँ। त्यस्तै गरेर अहिले गरिरहेका छौँ। त्यसको साथसाथै हामीले दिनभरि अन्डातिर खोरतिर हेर्छौँ भने साँझ 2 घन्टा हामीले कृषिमा पनि ध्यान दिएका छौँ। हामीले कृषि पनि गरेका छौँ र यस्तै गरेर विदेशमा गएर जति दुःख गरेर जति कमाए पनि विदेशको पैसा भनेको पानीको भल जस्तो रहेछ जस्तो लाग्छ मलाई। सानै उमेरमा विदेशतिर गइयो, विदेशबाट आइयो, फर्कियो। यस्तै गरेर साथीभाइहरू पनि कोही कोहीको इच्छा छ आफ्नो केही गर्ने, नेपालमा केही गर्ने उ छ भने 2-4 पैसा विदेशमा हुनुहुन्छ भने 2-4 पैसा लिएर आउनुहोस् र आफ्नै माटोमा, आफ्नै जमिनमा दुःख गरौँ, मेहनत गरौँ, गरेपछि हुँदो रहेछ भन्ने मलाई एउटा पुष्टि भएको छ अहिले। र अहिले हामीले यो फर्म सञ्चालन गरेको 6 वर्ष भयो। 6 वर्ष यही बिताउँदाखेरि धेरै आनन्द आइरहेको छ। आफ्नै परिवारसँग छौँ, आफ्नै माटोमा छौँ, आफै दुःख गरिरहेका छौँ। अरू साथीहरूलाई पनि नेपालमा आएर 2-4 पैसाको लगानी गरेर कृषि गर्ने, बाख्रा पालन, कुखुरा पालन, गाई पालन, भैँसी पालन जस्ताहरू केही गर्न इच्छा छ र गर्ने उच्छ भने आउनुहोस्, आफ्नै देशमा सुन फलाएर देखाउँ भन्ने मेरो आशा राखेको छु भन्दै मेरा 2-4 शब्द टुङ्ग्याउँछु। हस्त, नमस्कार। नमस्कार, म तारा प्रसाद नेउपाने दीपक शिवालय पोल्ट्री फार्मको शेयर सदस्य प्लस सञ्चालक र आज म पत्रकार सामु यस पोल्ट्री फार्म र व्यवस्थापनको बारेमा केही भन्न पाएकोमा मलाई गौरव लागेको छ। हाम्रो टाढाबाट आउनुभएका पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर 2071 सालमा सन्धिखर्क नगरपालिका 4 में शिवालय पोल्ट्री फार्म स्थापना गरियो। त्यो भन्दा पहिला म 15 वर्ष साउदी अरब को खाड़ी में पसिना पसिना गराए। मेरो जवानी का मेन पसिनाहरु मैले खाड़ी में बगाए। मैले लाख सवा लाख रुपये कमाउँथे। जति कमाए पनि एउटा अर्काको गुलामी भने गुलामी हो। उहाँ एउटा नोकर भएर बसियो थियो भने आफ्नो देशमा आएर गौरवका साथ यत्रो फर्म सञ्चालन गर्न पाएकोमा मलाई गौरव लागेको छ। 2071 सालदेखि 2077 सालसम्म उतार चढाव हुँदा हुँदै पनि हामीले यस फर्मलाई कहिल्यै पनि झुक्न दिएनौँ, कहिल्यै पनि अरूभन्दा कम बनाएनौँ। परिस्थितिहरू जटिल आए, सहजहरू जटिल आए, तर पनि हामीले सङ्घर्ष गरिरह्यौँ। आज म अर्घाखाँची अन्डा व्यावसायिक सङ्घको अध्यक्ष भएको छु। अर्घाखाँचीमा शिवालय पोल्ट्री फार्म भन्दा एकमात्र पोल्ट्री फार्म पणेनामा थियो। हाम्रो अध्यक्ष म लगायत तो फार्मको भ्रमण गर्न गयौँ। जाँदाखेरि साह्रै रहर लाग्यो। बाल्टीभरि अन्डा कुखुरा कराएको सुनेर तोले हामीलाई एउटा प्रेरणा जाग्यो। जाएपछि आएर हामीले गाउँका गुजुकदेखि युवा साथीहरूलाई समेट्यौँ। हामी आफै 3 जना विदेशबाट खाडीमा पसिना बगाएर आएका थियौँ। आएपछि हामीले यो फार्म सञ्चालन गऱ्यौँ। सञ्चालन गर्ने क्रममा उतार चढावहरू धेरै आए। अहिले पनि उतार चढावहरू धेरै छन्। यसको कुनै मूल्य हुँदैन, कुनै भाव हुँदैन, कुनै बजार व्यवस्थापन हुँदैन। जसलाई जति मन लाग्यो त्यतिमा बेच्ने हो। त्यही भएर म नेपाल सरकारसित पटक पटक दाना र अन्डाको रेट फिक्स गर्दिनँ। जिल्लादेखि प्रदेश हुँदै केन्द्र सरकारसम्म अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला पनि म अनुरोध गरेकै हो, तर हामी जस्ता कृषकलाई भन्दा बिचौलियाले योबाट धेरै फाइदा लिँदा रहेछन्। कमसेकम हामीले सिधै उपभोक्ताको हातसम्म पुर्याउने व्यवस्था मिलाइदिन म अनुरोध गर्दछु। त्यस्तै अहिलेको बजार व्यवस्थापन भनेको कहिले एक्सको रेट एकदम वात्तै चढेर जान्छ, कहिले एकदम खस्छ। दानाको रेट प्रत्येक 6 महिनामा दानाको रेट वृद्धि हुन्छ। अन्डाको रेटको कुनै मूल्य छैन र बजार व्यवस्थापन अर्घाखाँची, गुल्मी, पाल्पा मेन हाम्रो केन्द्र भनेको त्यही नै हो। र यो भन्दा पनि यो पेसामा लाग्नको मेन उद्देश्य के भने विदेशीका युवाहरूलाई स्वदेशमै रोक्ने मेरो उद्देश्य हो। यो फर्ममा भ्रमण गर्न धेरै जिल्लाबाट गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठानसम्मका साथी आउनुभयो, फर्मको भ्रमण गर्नुभयो। उहाँलाई हामीले सहज रूपमा सहज जानकारी दियौँ। तपाईँले यसरी गर्नुहोस्, तपाईँहरूलाई कुन सहयोग चाहिन्छ हामी जति बेला पनि दिन तयार छौँ भन्यौँ। धेरै साथीहरूले मलाई लाग्छ 7-8 वटा फर्म हाम्रै सल्लाह सुझावले अहिले पनि उहाँहरूले केही समस्या परे हामीलाई नै सोध्नुहुन्छ। त्यसरी फर्म सञ्चालन गरिरहनु भएको छ। युवाहरूलाई वास्तवमा विदेश किन जाने, थोरै कमाउँ, स्वदेशमै बसौँ। धेरै कमाएर के हुन्छ, जाँदाखेरि त हामी खाली आएको खाली जाने हो। स्वदेशमै आफ्नो बुढेसकालमा बाबुआमाको सहारा बनाऊ, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँ। तपाईँ विदेश जानुभएछ भने तपाईँका छोराछोरी यहाँ बिग्रिरहेका छन् भन्ने कुरो तपाईँहरूलाई थाहा छ। तपाईँले पैसा कमाउनु भएछ, तपाईँले कमाएको पैसा यहाँ सही सदुपयोग भएछ, दुरुपयोग भएछ, तपाईँलाई थाहा हुन्न। अहिले त मलाई सुन्न आउँछ विदेशमा कमाएर पठाएको पैसा घरमा आउँदा न स्वास्नी छ, न छोराछोरी छन्, न पैसा छन्। त्यो अवस्था आउन नदिनलाई थोरै कमाऊ, स्वदेशमै रमाऊ। मैले भनिसकेँ मैले 1.5 लाख रुपियाँ कमाउँथेँ, तर अहिले यहाँबाट मैले 6 वर्ष भयो 1 रुपियाँ पनि फाइदा लिएको छैन। तर पनि म रमाएको छु। मेरा छोराछोरीलाई बेला बेला भेटिन्छ, बेला बेला सोही शिक्षा दीक्षा दिइन्छ। हामीले तपाईँले उहाँबाट फोन गर्दाखेरि बहुत राम्रो सुन्नुहुन्छ, तर यहाँ के भएछ देख्नुहुन्न। त्यही भएर युवाहरूलाई, स्पेसली युवाहरूलाई खाडीमा नजानुस्। खाडीको व्यथा मलाई थाहा छ। म 65,000 तिरेर 350 रियालमा गएको मान्छे। त्यही भएर तपाईँहरूलाई कुन सहायता चाहिन्छ, के हेल्प चाहिन्छ हामीसँग आउनुहोस्, हामीले सहज रूपमा सिकाउँछौँ। यस फर्मले जिल्ला स्तरीय उत्कृष्ट पुरस्कार 2073 सालमा जिल्ला स्तरीय राष्ट्रपति पुरस्कारबाट सम्मानित भयो, उद्योग वाणिज्य सङ्घबाट सम्मानित भयो, घरेलुबाट सम्मानित भयो, कृषि प्रदर्शन सम्मानित भयो। हामीले राम्रा राम्रा पुरस्कारहरू ल्याएका छौँ। प्रदेशबाट पनि हामीले गत वर्ष राम्रो अनुदान पाएका थियौँ। तर जुन नेपाल सरकारको नीति छ त्यो मेन कृषकलाई लागु नभएको हुनाले मलाई बहुत दुःख लाग्छ। यो अनुदान भनेको कस्तो रहेछ भने मेन कृषकका हातमा पुग्न पाएको छैन। त्यसको विरुद्ध म अर्घाखाँचीबाट एक्लै आवाज उठाइरहेको छु। हिजो पनि म गएर ज्ञान केन्द्र जोन नगरपालिकामा यही आवाज उठाएको छु। मैले भन्दा राम्रो गर्नेलाई दिनुस्, तर घरमा गएर अनुमान गरेर दिनुस्। कतिपय अनुदान कस्ताले खाएका छन् भने जसको करङसाबारीमा तरकारी गरेका छन् उनीहरूले लाखौं रुपैयाँ कुम्लाएका छन्, किनकि उनको काम हुँदैन, अफिसमा धाउँछन्, अफिसमा उनका पहुँचवाला मान्छे हुन्छन्। त्यस्तालाई दिएर नेपाल सरकारको लाखौं ढुकुटी नष्ट भएको छ। सम्बन्धित निकायमाले यस सम्बन्धी छिटै नै ध्यान पुर्याउनु पर्छ, नै भने भोलिका दिनमा किसानहरू सरकारी निकायहरूमा पुगेर धरना आन्दोलन गर्न नपरोस् भन्न चाहन्छु। र यस फर्मको कारोबार भन्ने कुरो कोइले एक्सको उत्पादनमा भर पर्छ। अहिले हामीसँग 4000 अन्डा झरेको छ, अर्को 5000 अन्डा झर्न रेडी छ, भनेपछि हामीसँग 9500 रेसियोमा कुखुरा छन्। अनि हाम्रो वडा अध्यक्षजीले अलिकति मिस्टेक बोल्नुभयो, 9500 कुखुरा छन् र हाम्रो अब 9000 अन्डा झर्दाखेरि 80-90 लाख रुपियाँ दैनिक कारोबार हुन्छ। त्यसमा हाम्रो मेन पावर, जग्गाको भाडा, होइन, दाना, औषधि सबै गरेर बच्च कति त्यो अब मूल्याङ्कन भइसकेपछि गरौँला। र मासिक जो तपाईसँग कुखुरा अरु कृषि छ नि त्यो गर्दाखेरि मासिक करोड हुन्छ। मासिक कुनै महिनामा हाम्रो करोड पुग्छ भने कुनै महिनामा हाम्रो सीमितमै रोकिनुपर्छ। हामीले तरकारी खेती गरेका छौँ, अफ सिजनका तरकारी छन्, हामीले माछा पालेका छौँ। तपाईले देखिरहनुहोस् केरा हाम्रामा 15-20 वटा केराका घरी पसाइरहेका छन्, होइन। त्यही भएर यो आम्दानी र भन्दा पनि हाम्रो नेपालीको बानी के छन्, एकैचोटि कममै आउनुपर्ने। त्योमा साथीहरू नलाग्नुहोस्, जे गर्नुहोस् धैर्यता साथ गर्नुहोस्, राम्रो हुन्छ। हाम्रो फर्मले, हाम्रो अध्यक्षजीले पहिले भनिसक्नुभयो, गत वर्ष हामीले 40 लाख रुपियाँ क्षति बेहोरिसकेका छौँ, र पनि हामीले कुनै दिन पनि हार खाएनौँ। हार खाने भनेको त नामर्दले मात्रै हो। तपाईँले भन्नुभयो कि मार्केट तपाईँले हेर्नुहुन्छ भन्नुभयो, के छ यो 9000 अन्डा भयो भने बिक्री हुन्छ त्यो दैनिक? हाम्रो अन्डालाई अहिले समस्या छैन। हामीले 9000 होइन 15000को पनि हाम्रो मार्केट बनिसकेको छ। एउटा जिल्लाको उत्पादन भनेको सबैलाई थाहा छ। अन्डा किन्ने उपभोक्ताले पनि कहाँको अन्डा भनेर सोध्न थालिसक्नुभयो। मैले पटक हाम्रो उपभोक्तालाई के अनुरोध गर्न चाहन्छु भने तपाईले अन्डा किन्दाखेरि कहाँको कोइले उत्पादन, त्यसमा न डेट हुन्छ न केही हुन्छ। त्यही भएर सहज रूपमा कमसेकम जिल्लाको उत्पादन खानुहोस्। हामीले तपाईलाई ग्यारेन्टी दिएका हुन्छौँ। अन्डामा कम्प्लेन आयो भने हामीलाई डाइरेक्ट फोन गर्नुहोस्। हाम्रो टेलिफोन नम्बरहरू सञ्चार माध्यममा बजिरहेका छन् भन्न चाहन्छु। भन्दै यस शिवालय पोल्ट्री फार्ममा आफै आएर हाम्रो अनुमान गरेर पत्रकार साथीहरूले जस्ताको तस्तै उतार्दिन कष्ट गर्नुभएकोमा मैले हृदयदेखि र हाम्रो शिवालय पोल्ट्री फार्म परिवारदेखि पत्रकारहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।